नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी इन्जिनियरिङ हाइड्रोलोजीको हटन्स इक्वेसनको आज हामी टाइप्स फोरको निमिरिकल हामी सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब टाइप्स फोरको न्युमेरिकल हजुरले यहाँ हेर्न सक्नुहुन्छ, इक्जाममा चाहिँ आएको छैन यो न्युमेरिकल, मैले अरू अन्तै बुकबाट निकालेको हो। त्यो पनि इक्जाममा आइहाल्यो भने कसरी गर्ने भनेर एउटा आइडिया चाहिँ हजुरलाई म दिन्छु। अब क्वेसनले के भनेको छ भन्दाखेरि द इन्फिल्ट्रेसन क्यापेसिटी इन अ बेसिन, एउटा कुनै एउटा बेसिनको इन्फिल्ट्रेसन क्यापेसिटी एउटा इक्वेसनले दिएको छ, जुनलाई हामी हटन्स इक्वेसन भन्छौँ, रिप्रेजेन्टेड बाई हटन्स इक्वेसन पनि भनेको छ। एफपी इज इक्वल टु थ्री प्लस, यो टी होइन है, थ्री प्लस हो, थ्री प्लस ईको पावर माइनस टू टी है। एउटा इन्फिल्ट्रेसन क्यापेसिटी एउटा बेसिनको इन्फिल्ट्रेसन क्यापेसिटी एउटा हटन्स इक्वेसनले डिनोट गरेको छ, जुन हटन्स इक्वेसन भनेको एफपी इज इक्वल टू थ्री प्लस ईको पावर माइनस टू टी हो, जहाँ चाहिँ एफपी इज इन सेन्टिमिटर पर मिनट, टी इज इन आवर है, टेक क्यापेसिटी रेट अफ स्ट्रम, क्यापेसिटी रेट दिएको छ हामीलाई जुन 60 मिनट ड्युरेसन, इस्टिमेट द डेप्थ अफ इन्फिल्ट्रेसन, हामीले डेप्थ अफ इन्फिल्ट्रेसन निकाल्नु पऱ्यो गरे, पहिलो 30 मिनटमा कति इन्फिल्ट्रेट हुन्छ त्यो निकाल्नु पऱ्यो, अनि सेकेन्ड 30 मिनटमा, पहिलो 30 मिनट सकियो फेरि अझै 30 मिनटमा भने सेकेन्ड थर्ड मिनटमा कति इन्फिल्ट्रेसन हुन्छ त्यो हामीले निकाल्नु पर्ने छ। अब हेर्ने हो भने हाम्रो फर्स्ट हामीलाई गिभन भनेको एउटा हटन्स इक्वेसन हामीलाई गिभन छ, एफपी इज इक्वल टू थ्री प्लस ईको पावर माइनस टू टी हामीलाई गिभन छ। अब मैले एफटी निकाल्छु भने माथिको एफपीलाई मैले इन्टिग्रेट गर्छु, इन्टिग्रेट एफपी डिडी हाम्रो क्युमुलेटिभ इन्फिल्ट्रेसन हो, क्युमुलेटिभ इन्फिल्ट्रेसन निकाल्नको लागि इन्टिग्रेट एफपी डिटी गर्छु मैले, एफपी भनेको माथिको इक्वेसनलाई मैले इन्टिग्रेट गरेँ भने टी डिटीको रेस्पेक्टमा मैले इन्टिग्रेट गरेँ भने हेर्नु ल, फर्स्ट 30 मिनट भनेको छ, पहिलो 30 मिनट भनेको जिरोदेखि सुरु भएर पहिलो 30 मिनटको यहाँ 30मा पुग्ने हो भनेको पहिलो 30 मिनट है, क्वेसनले हामीलाई तोकेको छ पहिलो 30 मिनट पनि भनेको छ, पहिलो 30 मिनट भनेपछि 0 to 30 मिनटसम्म है। अब यसलाई हजुरले क्यालकुलेटरमा सिधै हजुरले इन्टिग्रेट गर्न सक्नुहुन्छ होइन, सिधै क्यालकुलेटरको जमाना आइसक्यो आजभोलि त, सिधै हजुरसँग क्यालकुलेटर साथमा छ भने सिधै गर्न पनि सकिन्छ। ल हेर हो, सामानको सदुपयोग गरौँ, क्यालकुलेटर हामीसँग सही छ होइन, यस्ता यस्तै सामान इन्टिग्रेटर त हामीले क्यालकुलेटरबाट गर्न सकिहालिन्छ, इन्टिग्रेट है, अब ब्राकेट राखौँ, थ्री प्लस अल्फा अनि यो के अरे यहाँ देखिएन क्या है, यो एक्सपोनेन्सियल ई आयो, ईको पावर कति माइनस टू टी माइनस टू, अहिले हामीले यसलाई डिएक्स मानेको छु भने यहाँ एक्स हाल्नु पऱ्यो, डिटी छ यहाँ टी हुन्छ भने यहाँ डिएक्स माने भने एक्स हाल्नु पऱ्यो मैले, अल्फा एक्स ब्राकेट क्लोज लिमिट जिरोदेखि पहिलो 30 मिनटको हामी निकाल्न गइरहेका छौँ, जिरोदेखि 30 इज इक्वल टू अलि टाइम लाग्छ यसले फेरि तर निकाल्न चाहिँ निकाल्छ फेरि 90.5 cm चाहिँ मेरो के आयो, फर्स्ट पहिलो चाहिँ के आयो, इन्फिल्ट्रेसन रेट आयो है, अथवा ल अब दोस्रो, अब सेकेन्ड पहिलो 30 मिनट काम त सकियो, अब सेकेन्ड 30 मिनट भनेको पहिलो 30 मिनट सकियो, पहिलो 30 मिनट सकियो, अब सेकेन्ड 30 मिनट भनेको 30 मिनटमा अझै 30 मिनट थप्ने हुन्छ, 60 मिनट भयो भने सेकेन्ड 30 मिनट भनेको के भयो, यो भयो है, फर्स्ट 30 मिनट भनेपछि जिरोदेखि 30को इन्टिग्रेट गर्नु पऱ्यो भने सेकेन्ड 30 मिनट भनेपछि 30 to 60 इन्टिग्रेट गर्नु पऱ्यो, इक्वेसन त्यही नै भयो, अब जस्ट एउटा इन्टिग्रेट मात्रै चेन्ज गर्ने हो। ल अब 30 सुरु भएर कहाँसम्म पुग्ने पर्ने भयो, लिमिट एउटै हो कुरो चाहिँ, के अरे भ्यालु एउटै हो, 60 to 90 भनेपछि सेकेन्ड टर्मलाई हजुरले इन्टिग्रेट गर्नु भने के आउँछ, सेकेन्ड हाफको लागि चाहिँ हजुरको के आयो, 90 आयो, कुरो बुझ्नुभयो। यति गरिसकेपछि यो टाइप फोरको न्युमेरिकल पनि सकियो, टाइप फाइभको न्युमेरिकल लिएर हामी चिरिनु उपस्थित हुनेछौँ, त्यो दिनजेलसम्मलाई गुड बाई, टेक केयर।